as a supermarket, I still don't welcome Bilboyo, and I want to thank the whole students here at Silver Mountain and the teachers as well. So dance for that rehearsal garden ekdamai enjoy garyo and shooting pani hamile tei anusar garyo afno character like ekdamai dherai time ekdamai dherai dedication sahit ani ekdamai honest bhayera hamile yo kaam gareko thiyum haina so whole shooting I guess Nepal ko bhanum na sab bhanda best part tei ho jun maya hamile yaha Nepal ma paunchhau haina रमाइलो नि छ च्यालेन्जेसहरु आफ्नै ठाउँमा हुन्छ सबकोमा हुन्छ तर रमाइलो छ अब नर्मली अब च्यालेन्जेसहरु लाइफमा जहाँ गए नि हुन्छ अब डिफ्रेन्ट ठाउँको च्यालेन्जेस डिफ्रेन्टमा हुन्छ इन्भाइरोमेन्ट अनुसार आफू भन्नुपर्छ अनि त्यही भएर यसमा राम्रोसँग एडाप्ट गरिरहेको छु धेरै धेरै धन्यवाद हजुर होइन आई थिङ्क मेन भनौँ न अहिलेको समयमा सोसियल मिडिया नै अहिले एकदमै उयो भइरहेको छ सो सोसियल मिडियाकै थ्रुबाट हामीले एकदम प्रमोसन गरिरहेको छ तर आज हामी यहाँ सिल्भर माउन्टेनमा आएर यस्तो राम्रो वेलकम दिनुभयो होइन आई वान्ट टु थ्याङ्क the whole students here at Silver Mountain and the teachers as well. So thank you so much. It's the ramro welcome dinu bhayo haina and like expect gareko thaina this ramro welcome pauncham bhanera hami aera students har sanga nachim pani so yeah I feel like
everyone is excited for Christmas. Just like our songs are trending now, and all the Rukum are trending one month. So it's like nearly 1 week boy, so number one ma basiko. So our trailer pani soon aundai cha. I think within this week trailer aundai cha. So I'm sure everyone is excited. So asos din gate September 19th. See you guys in the cinemas. Okay, just to give. I think since the beginning I've been saying Khushma ma chai, you get to experience the most purest, the most innocent form of love, haina jun hisab ko maya hamle jaile pani khojira huncha tara paudaina haina aba sayad sahar ko maya chutai hola tara jun gaun ma bhanum na ek jana भनौँ न दुईजना युवा र युवती जुन ब्याकड्रप त्यो द्वन्द्वकालको समयको स्ट्रगल त्यो डर त्रास सबै कुराहरूको सिचुएसन कसरी उनीहरूले ट्याकल गर्दै गयो त भन्दाखेरि चाहिँ आई थिङ्क द्याट्स वेन द ओडियन्स क्यान सी द प्योरेस्ट फर्म अफ लभ कुन ब्युटिफुल हुँदो रहेछ त्यो समयको माया थियो अहिलेको अनि कुन आधारमा And I think for me, मैले भने नि अब आई थिङ्क सबैजनालाई एउटा भनौँ न द प्योरेस्ट फर्म अफ लभ नै चाहिने हो सो एभ्री वान इज सर्चिङ फर That, right? So I think gaunkai maya mon pari malai. Gaunkai maya. So tapaiharu dui jana le jun gaunma maya garnu bhayeko cha flame ma haina real ma nai garcharle cha yo maya hos samjhinu bhayeko cha tapaiharu ko maya ko charcha pani chaliraheko cha ahile ko samay ma chha ke bazar bazar ma kasari linu bhayeko cha upasna ji hajur wale sodhi pahila wale ani bhat haina I think aba bhanum na yo bhaneko ta sabai darshak ko maya ho haina jasari darshak harule hamlai on screen ekdamai ruchaunu bhayeko cha I think bhanum na even before we started doing this movie haina कति जना भनम धेरै ऑडियन्सहरुले चाहिँ लाइक अ कहिले हुन्छ पेयरिङ भनेर एउटा भनम न कमेन्ट्सहरु त आइराख्यो सो फाइनली हामी सँगै आको छम खुशमा लिएर सो आइ दिनुस होला टु सी दिस अन स्क्रीन मैले यो मायाको चर्चा दुई जना जोडीको चर्चा गरिरहेको छ किनकि तपाईहरुले त शूटिङको फोटोहरु हाल्दै देखि नै हैन तपाईहरुले एक्स्ट्रा आफ्नो सोशल मिडियामा पनि फोटोहरु पोस्ट गरिराख्नुभएको थियो स्पेशली उपासनाजीले कस्तो राम्रो राम्रो फोटोहरु लगाउनु भएको थियो त्यो भएर चाहिँ दुई जना बीचमा केही बाँकी रहेछ के त्यही छ के दुई जना बीचमा भन्दै हुनुहुन्छ दर्शकले यो केही छ छैन यो हाम्रो दर्शकहरूलाई क्लियर गरिदिउँ न त्यस्तो त के होइन ऊ अब हामी वेयर भेरी गुड फ्रेन्ड्स अनि त्योभन्दा पनि आई थिङ्क हामी दुवैले आफ्नो क्यारेक्टरलाई एकदमै धेरै टाइम अनि एकदमै धेरै डेडिकेसन सहित अनि एकदमै अनेस्ट भएर हामीले यो काम गरेको थियौँ होइन अनि सो होल सुटिङभरि नै उसले मलाई खुसमा नै भन्थ्यो म उसलाई गेमी नै भन्थ्यो सो आई थिङ्क हामी त्यतिखेर चाहिँ फिल्मकै क्यारेक्टरमा बसेको भएर चाहिँ त्यो एकदमै रियल नै देखेको हो किनभने आई थिङ्क त्यो बेलाको फिलिङ पनि हामी भनौँ न हाम्रो लागि एकदमै रियल नै थियो भनेपछि अहिले दर्शकहरूले जुन कुरा गरिरहनु भएको छ त्यो छैन भन्दा भयो त्यो त एनिथिङ इज पोसिबल लाइफमा ओके हुन पनि सक्छ ओके न्यू एक्सपिरियन्स के लिनुभयो जस्तै कि अब पहिलोचोटि नै त्यो ठाउँमा नै सुटिङ गरेको यही मुभी नै रहेछ पहिलो मुभी होइन के कस्तो रह्यो ओभरअल एक्सपिरियन्स सुनाउनु अब सहरमा सुटिङ गरेको भन्दा धेरै फरक पर्छ अनि मैले चाहिँ के थाहा पाएँ भनेपछि चाहिँ अब त्यो जस्तो ठाउँमा गएपछि चाहिँ अब 100% एफर्ट लिएर जान्छु भने 110% दिनुपर्ने रहेछ त अब हल्की गाह्रो त अब के गाह्रो भनौँ रमाइलो त मलाई लास्ट रमाइलो तर अब सहरमा बसिरहेको केटा गाउँमा गएपछि को डिफ्रेन्स मैले एकदम ह्युज डिफ्रेन्स नोटिस गरेँ अनि मलाई त गाह्रो भने त्यति मात्रै हो
मेन त उले एकदम भन्नु न मैकोटमै धेरै साथीहरु बनाए उले सो उलाई चाहिँ एकदमै रमाइलो भयो हैन जस गाउँघरको केटाहरुसँग लास्ट मिनेटमा त्यहाँको बजै बजैहरु त्यहाँको बच्चाहरुलाई उले कुखुरा किनिदियो गाति खाऊ भनेर डिनरको लागि बच्चाहरुको लागि अनि आमा बाबा बुढा बुढी आमा बाबाहरुको लागि तपाईहरुले चाहिँ के सम्म गर्नु भयो कति सम्म कस्तो खालको मेमोरीहरु क्रिएट गर्नुभएको छ एकदमै जुन मैकोट गाउँमा भन्नु न हामी त लिटरली फर्स्ट डे देखि नै उहाँहरुले हामीलाई भन्नु न पहिला देखि चिनेको फ्यामिली जसरी नै वेलकम गर्नुभयो हैन अनि आई थिंक हामी त्यहाँ वी वर देयर फर लाइक 35-40 डेज अनि त्यो समयमा जुन हिसाबको मेमोरीज हामीले उहाँहरूसँग क्रिएट गऱ्यौँ लाइक द्याट्स फर एभर नाउ होइन अनि उहाँहरूले लिटरली हामी अब भनौँ न सुट सकेर हामी फर्किने बेलामा लाइक आई थिङ्क एभ्री वान क्राइड देयर होइन हामी पनि कति रोयौँ होइन किनकि त्यो एउटा फ्यामिली इन्भाइरोमेन्ट थियो एउटा होमली इन्भाइरोमेन्ट थियो त्यो गाउँमा जाँदाखेरि लाइक वी डिन्ट फिल लाइक युआर आउटसाइडर्स होइन सो एकदमै वेलकमिङ अनि आई गेस नेपालको भनौँ न सबभन्दा बेस्ट पार्टै त्यही हो जुन माया हामीले यहाँ नेपालमा पाउँछौँ होइन सो के अरे अरू देशमा अरू विदेशमा जाँदाखेरि त्यो हामीले खासै देख्न पाउँदैन सो या मैकोट बासिन्दाहरू सबलाई सम्झिन चाहन्छु मैले अब मलाई त कुष्मा भन्ने बित्तिकै अब मैकोटकै याद आउँछ हामी टिम पनि हामी एकदमै क्लोज थियो हामी तिनजना पनि त्यो सुटिङ टाइममा अनि आई थिङ्क जुन घरमा हामी बस्यौँ त्यो फ्यामिली चाहिँ हाम्रो लागि एकदमै नै डियर छ हाम्रो दाई भाउजू अनि कान्छा होइन अनि बच्चाहरू थियो अहिलेसम्म पनि कल गर्नुहुन्छ मलाई अनि फर्किँदाखेरि पनि गेमीले भने जस्तै रुनु भएको थियो अनि मलाई कति कोसेलीहरू पठाउनु भएको थियो कि लाइक तेल अनि पहिला पालि आउँदाखेरि स्याउ अनि त्यसपछि ड्राई फ्रुट्सहरू के अनि दाईहरू डिरेक्टरहरूले पनि के हो तिमीलाई मात्र दियो त हामीलाई दिएन भनेर भन्नुहुन्थ्यो यसो भन्नु न एकदम याद ओके जस्तो कि अहिलेसम्म पनि तपाईँहरू क्यारेक्टरमा नै हुनुहुन्छ खुसमा नै भन्नुहुन्छ होइन यही क्यारेक्टरमै भएको बेला मुभीको कुनै डायलगलाई अलिकति टिपेर अहिलेको क्रममा जुन ट्रेलरमा पनि आइसकेको होस् मिल्छ त्यो त अब मुभीमा भन्छु नि मैले ओके परमिसनको लागि अब कस्तो कस्तो नयाँ उपायहरू अप्नाइराख्नु भएको छ अबको आगामी कुन कुन कलेजमा चाहिँ तपाईँहरूलाई दर्शकले भेट्न सक्नुहुन्छ अथवा कहाँ कहाँ तपाईँहरूलाई भेट्न सक्नुहुन्छ हजुर जस पूर्व पश्चिम टुर गर्दै हुनुहुन्छ हुनुहुन्न हजुर अब यो विदिन दिस विक नै हामी पोखरा जाँदैछौँ दिस विकेन्ड अनि त्यसपछि बाँकीको पूर्व पश्चिम हामीले फिक्स भइरहेको छ सो चाँडै नै आई गेस वी विल सी यु गाइज इन पर्सन भेरी सुन हामी विल अपडेट यु गाइज हाम्रो सोसियल मिडियामा सो या ओके उपासनाजी हजुर कतिको एक्साइटेड हुनुहुन्छ अब पोखरा जान प्लस अब पूर्वतिर स्पेसली पश्चिमको स्टोरी छ होइन पूर्वतिर पनि जाने हुन्छ अथवा पश्चिममा त पब्लिसिटीकै लागि हजुर पोखरा जान चाहिँ हामी एकदमै एक्साइटेड छ मलाई एकदमै मनपर्ने सिटी हो पोखरा चाहिँ कहिले पनि पुग्दैन होइन जति गए पनि पुग्दैन सो एकदमै लुकिङ फरवर्ड हाम्रो पोखरामा सुट पनि भएको थियो हामी तिनजना कति पोखरामा पनि सँगै बसेको थियो सो फेरि भनौँ न सेम टिम बस्नको लागि एकदमै एक्साइटेड छु अनि त्यो सँगै हामी पश्चिम पनि हाम्रो जाने चाहिँ प्लान छ सकेसम्म सबै ठाउँतिर भ्याउने प्लान छ ओके निकै मेमोरीहरू कलेक्ट गर्नुभएको रहेछ दुवैजनालाई कसरी बुझ्नुभयो त मैले मुभीमा खेलिसकेपछि उपासनाजी र धीरजीलाई दुवैजना भेरी डाउन टु अर्थ पिपल लास्टै हम्बल यस्तो मान्छेहरू रेयरली भेटाउनुहुन्छ इन्डस्ट्रीमा किनभनेपछि दे रेयरली कम्प्लेन लाइक आफ्नो ड्युटी गर्नुपर्छ भनेपछि गर्नुहुन्छ राम्रो मान्छेहरू मनदेखि लास्टै राम्रो हुनुहुन्छ दुवैजना ओके थ्याङ्क यू सो मच अन्तिममा के छ मुभीलाई लिएर त्यही हो अब कलेजलाई लिएर हजुर होइन मैले वान सेकेन्ड थ्याङ्क यू सो मच टु सिल्भर माउन्टेन होइन यसरी वेलकम गरिदिनु भयो स्टुडेन्ट्सहरूसँग इन्टरेक्ट गर्न पायौँ एकदमै रमाइलो भयो आई थिङ्क यही एनर्जी लिएर हामी अझै अगाडि बढ्नेछौँ प्रमोसन्सलाई लिएर होइन सो असोज 3 गते कम वेट टु सी यु गाइज दर्शकहरूलाई सिनेमा हल्समा सो असोज 3 गते सी यु गाइज द्याट